अब बस नमस्ते दुनिया बस पहिले परिचय गरौँ उहाँ चाहिँ मेरो श्रीमतीको दिदी मुरलीकी ठुली आमा मेरी जेठी सासू अनि यिनी चाहिँ यो मेरो छोरो मुरलीको जान मुरली नि मेरी बुहारी बुहारी त बहुत खूबसूरत छिन् अप्सरा जस्ती नाम के हो बुहारी तिम्रो चम्पा आहा नाम पनि बहुत राम्रो छ मुरली ल यो 15,000 रुपियाँ छ बुहारीलाई लुगा किनिदिनु उता कोठामा आरामले राख जाऊ हुन्छ ठुली आमा आउँछ जाऊ बुहारी जाऊ आराम गर्नु कृष्ण प्रसाद जी पान खानुहोस् धन्यवाद मीराबाई यो 15,000 त साह्रै मर्क पर्यो मीराबाई अब यही केटी उहाँ लक्ष्मीबाईको लगाएदेखि 50,000 ठ्याक्कै दिन्छ अब यही केटी बिहा गर्ने हेर्नुहोस् 10,000 त ठ्याक्कै खर्च अब यस्तो राम्रो केटीको यो 15,000 बेजेदै पनि मीराबाई अब पहिलाकै दुईवटा केटीको रुपियाँ लिनु बाँकी छ त्यो पनि चुक्ता गर्नु भनेर आएको म अर्को दुईवटा केटी बिहा गर्ने ठ्याक्क पारेर आएको छु मैले कृष्ण प्रसाद अब ऊ त्यो पुरानो हिसाबलाई बिर्सिदिनुहोस् तपाईँ बरु यो नयाँ लड्कीको 15 होइन 30,000 दिन्छु म वेद प्रकाश जी जरा उहाँलाई 15,000 रुपियाँ दिइदिनुहोस् त यसमा त घाटा भयो मीनाबाई मलाई यस्तो खतराको व्यापार छ यहाँ सधैँ यत्तिकै नाच गान भइरहन्छ मैले छैन त मेरो ठुली आमा र मैले हजुर बुवा के छ भयो ठिक छ होइन बुहारी त्यहाँ बाहिर मेरो एकजना मान्छे भेटेर पनि आउनु छ है अनि तिमी त अब यत्रो ठुलो सहरमा आएकी छौ यस्तो लुगा ल्याएर बस्नु हुँदैन तिमीलाई म राम्रो राम्रो लुगा पनि किनेर ल्याइदिन्छु है अनि गहना सना ल्याइदिन्छु तिमी एकैछिन यहाँ बस्दै गर है ठुली आमा भइहाल्नुहुन्छ है बस्दै गर है केही पऱ्यो भने ठुली आमालाई भन है बा बस एक बार भनेको मान्छेसी मान्दैनस् फेरि ग्राहकको टाउको फुटाउँछस् म यहाँ बस्दै बस्दैन मलाई घर जान दिनुस् मलाई घरमा पुर्याइदिनुस् बिन्ती छ मलाई घरमा पुर्याइदिनुस् घर जा त अब यहाँबाट भएपछि मात्र घर जाने बिन्ती मलाई घर जान दिनुस् मेरो लोग्ने मेरो ससुरालाई पठाइदिनुस् मलाई घर जान दिनुस् र ससुरा तँलाई यहाँ 30,000 मा बेचेर गए अब तिनीहरू तँलाई कहिले पनि लिन आउँदैनन् मेरो जीव मासले बेच्ने अधिकार कसले दियो तिनीहरूलाई मलाई घर जान दिनुस् मलाई घर जान दिनुस्
त्यसपछि मैले बाध्य भएर मीनाबाईको कुरा मान्नु पर्यो। त्यो मुरली र कृष्ण प्रसादले मलाई जस्तै कति केटीलाई बिहे गर्दै ल्याउँदै बेच्दै गए। यस्तै प्रकारले 9 वर्ष पनि बित्यो। मैले 9 वर्ष बिताउँदा पनि त्यस कोठीको बाहिरको संसार कहिले देखेकी थिएन। कहिलेकाहीँ त्यहाँ हामीलाई डाक्टर आएर जाँच्ने गर्थ्यो। क्या है डॉक्टर साहब, हमारा उन लड़कियों का हाल तो ठीक है ना? और सबका तो ठीक ही है, लेकिन चमेली, फुलवा और चंपा इन लोगों में एड्स पॉजिटिव है। हटाइए इन लोगों को। ओहो, इस रोग ने तो नाक में दम कर दिया, धंधा ही चौपट हो गया हमारा। ओहो। चंपा, अरे ओ चंपा, बड़ा सिंगार पारेर बन्ठन के बसी छस्? हाँ, खोइ तेरो औँठीले त कतिवटा छ, देखा मलाई हात। अब यसको केही पनि काम छैन। किन? फुकाल। के भयो? यो जम्मै फुकाल। अब यसको कुनै काम छैन। अरु केही लगाएकी छस् तैले? हाँ, सिक्री लगाएकी छस्? के लगाएकी छस्? अब जा त यहाँबाट। केही काम छैन, तका कोही ग्राहक आउनेवाला छैन। अब म कहाँ जाने दिदी? जहाँसुकै जा। ल, यहाँ अलिकति पैसा छ, 1000 जति रुपियाँ, यो लिएर त आफ्नो घर जा। अब घर? म अब घर जान्न दिदी। म अब कुन मुख लिएर घर जाऊ? मलाई यहाँबाट ननिकाल्नुस् दिदी, बिन्ती। अब म यही नै ठिक छु। मलाई यहाँबाट ननिकाल्नुस् दिदी, बिन्ती। मलाई यहाँबाट ननिकाल्नुस्। मेरो जिन्दगी त बर्बाद भइहाल्यो। म अब कहाँ जाऊ दिदी? मलाई मर्न दिनुहोस्। यहाँ मर्छस् त? हाँ, तँलाई यहाँ राखेर मेरो ग्राहक घटाउनु छ, मेरो व्यापार बिगाड्नु छ। हाँ, अरे बडा रोएर आँसु देखाएर मेरो मन पगाल्न खोज्छस्? हाँ, तेरो आँसु त मेरो लागि पानी बराबर छ रे। ओहो, तँलाई त एड्स रोग लागेको छ, बुझिस्? उठ यहाँबाट। हो, एड्स रोग लागेको छ। ल, जा यहाँबाट, बुझिस्? जा यहाँबाट। मलाई ननिकाल्नु। तेरो रोगीको यहाँ के काम छ तेरो? नखरा नगर ज्यादा जा। तँलाई यहाँ राखेर मेरो ग्राहक घटाउनु छ। जा, के हेर्छ? जा यहाँबाट। लौटेर आइस भने तेरो खुट्टा भाँचिदिन्छु। एक बाटोमा पैसा गरेर बुवा खल्तीमा राख्नुहोस्। ल भइहाल्यो, मेरो खल्ती छैन, त्यहीँ राख्ला। बुझिस् भयो? यसपालि तेरो त्यो नयाँ दुलाईलाई त्यो मीनाबाईका नबेचिकन लक्ष्मीबाईका बेचेको एकदम राम्रो हो, डबलै फाइदा हो। अर्को पालिदेखि त्यहीँ बेच्नुपर्छ बुवा। अब त्यो डबलले हिसाब गर्छ। यिनीहरू मेरो लोग्ने र ससुरा। मलाई नेपालबाट ल्याएर यहाँ कोठीमा बेचिदियो। अहिले मलाई एड्स लागेको छ। एड्स लागेको छ? ओ माय गॉड। के गर्छौ त तिमी अब? नेपाल फर्किन्छौ कि यतै कोही चिनेको मान्छे छ तिम्रो? मेरो यहाँ कोही छैन। म नेपाल गए पनि बाँच्नु त बाँच्दिन होला, तर तिनीहरू दुईजना बाबु छोरालाई समातेर पुलिसले बुझाउन पाए मेरो मन शान्त हुने थियो। ठिक छ, म तिमीलाई यहाँ
केही दिन बस्नुको लागि कतै ठाउँको बन्दोबस्त गर्थ्यौ होला? अरे क्या नाम डाक्टर साहब, अरे क्या नाम मलाई खास तकलिफ त केही छैन। अरे आफ्नो देश फर्किने मान्छे नभेटेसम्म अरे क्या नाम म राखिदिन्छु। तर क्या नाम हाम्रो साहब छ नि, अरे कौन ल्यायो किन ल्यायो, अरे डिस्टर्ब गर्छ यार। तर केही बात छैन डाक्टर साहब, अरे क्या नाम म राख्छु। तिम्रो जिम्मा है त मेजर कान्छा। नेपाल पठाउने मान्छे नभेटुन्जेल यहाँ राखिदेऊ। तर सुन, उसलाई सन्चो छैन, अलि राम्रोसँग बस्ने बन्दोबस्त गर्नु है। अरे क्या नाम ठिक छ डाक्टर साहब। अरे डाक्टर साहब आउनुहोस्, अरे क्या नाम ढोक्क आउनुहोस् डाक्टर साहब। चम्पा, यो मेजर कान्छा साह्रै बेस मान्छे छ, केही तन्न मान्नु पर्दैन है। बस्नु है। अरे क्या नाम मेरो जिम्मा। ल ओके डाक्टर साहब, गुड नाइट। ल मेजर कान्छा है। ल हो बहिनी। मेजर कांचा, जी साहब। कहाँ से आ रहे हो? कौन है तुम्हारे साथ में ये लड़की? अरे क्या नाम साहब, ये लड़की, अरे क्या नाम कौन है? अरे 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 क्या नाम, अरे नाम साहब मेरी बीवी है साहब। अरे क्या नाम घर से आई है मुझे मिलने। ओ अच्छा अच्छा, तुम्हारी बीवी है? अच्छा अच्छा, ले जाओ। अरे आओ वापस। अरे वो त्यो क्या नाम बढ़िया बिल्डिंग था नहीं, अरे क्या नाम 16 तला में मेरा साहब का ऑफिस है। अरे बहुत दिल लगा मेरा साहब। अरे क्या नाम मैले दूसरा आइमे मैले क्या नाम राख्दैन हो साहबले, यसको लागि मैले क्या नाम मेरो श्रीमती भनिदियो। अरे गुस्सा चाहिँ नगर्नु ल। तपाईले मलाई बहिनी भनेको भए भइहाल्थ्यो नि, श्रीमती किन भन्नुभएको? अरे क्या नाम, अरे तिम्रो नाक थेप्चो परेको छ। अरे क्या नाम मेरो नाक चुच्चो परेको छ। तिम्रो आँख ठुल्ठुलो छ बढिया बढिया। अरे क्या नाम मेरो आँख खोबिल्टो परेको छ। अरे क्या नाम कहाँ विश्वास गर्छौ? अरे श्रीमती भनिदियो, बात खत्म। जय हो। ओ मेजर कान्छा, जय। ठीक है। हाँ हाँ, आप उसको बोल दीजिए। अच्छा, उसको बोल दीजिए मैं आ रहा हूँ। ठीक है। और सब ठीक है ना? ओके जी, ठीक। किससे मिल रहे हैं आप? कहाँ से आए आप? हाँ? नमस्कार साहब, यहाँ मेरो जय काम गर्नुहुन्छ। वो गेट में मेजर कान्छो, उसी को मिलना आएको साहब। मेजर कान्छो मेरो जय साहब। ओ, मेजर कांचा आपका जवाई है? जी। अच्छा, पीछे क्वार्टर में है, उनसे मिल लीजिए। अच्छा, कल आपकी बेटी भी आई है। मेरो बेटी, वो तो घर ही में है सुपारी चपार। हाँ, मेजर कांचा बोल रहा था कि मेरी बीबी है, कल आई है, क्वार्टर में है, आप उनसे भी मिल लीजिए। समझे ना, वहाँ पे है, आप मिल लीजिए उनसे। क्या बीबी आई है भन्छ, अर्को स्वास्नी ल्याए क्या हो यसले? यसले अर्को स्वास्नी ल्याएर मेरो छोरीले धोका दियो भने त म त यसलाई ठिक पार्नेछु म सुपारी चपाएर। तिमी मेजर कान्छा स्वास्नी हो? तिमी मेजर कान्छा स्वास्नी हो भनेको सुपारी चपाएर? तेरो नगरे कि हो रहेछ, थुइक नकचरी अर्का लोनेसँग आउँदा लाज आएन? मेरो छोरीको सौदा बन्ने आइदियो सुपारी चपाएर। अरे वाह, अरे क्या नाम डिस्टर्ब कब कहिले किन आउनु तपाईँ यहाँ? नगर्नुहोस् तपाईँ, मेरो छोरीलाई सौदा हाल्ने तपाईँको त्यत्रो हिम्मत? अरे मेरो छोरीले थाहा भयो भने के हालत होला मेरो छोरीको? अरे क्या नाम मतलब तो समझ। अरे क्या नाम मतलब तो समझ मेरा। अरे वाह मेजर कांचा, अरे तुम्हारा ससुर क्यों रो रहा है भाई? क्या नाम मेरे साहब ने सुनो। अरे ओ क्या नाम, मेजर कांचा, अरे देखो तुम्हारा ससुर क्यों रो रहा है भाई? अरे क्या नाम उसका पिताजी का देहांत हो गया साहब, इसलिए रो रहा है साहब। अरे उसको समझाओ, अरे एक दिन तो सबको मरना ही है, उसको समझाओ क्यों रो रहा है भैया, हम सबको मरना है एक दिन। हाँ? अरे क्या नाम तुम डिस्टर्ब। ओके साहब। अरे क्या नाम तपाईँ त्यत्रो धोकेबाज होला भने मैले सोचेकै थिइनँ मैले। अरे
क्या नाम मेरो सामने सुनिसक्यो अरे क्या नाम मैले नोकरीबाट हात धुनुपर्ने भइसक्यो अरे बेमतलब हुनु त यार अरे क्या नाम कहाँ मैले आएको स्वास्नी ल्याउनु हो अरे तपाईँले मतलब त समाउँनु अरे के गर्ने होला अरे क्या नाम चाहिँ त्यस्तो अरे क्या नाम कुरा सुने बातचीत बुझ्दैन त्यसै के गर्नु नि ए बा अरे क्या नाम चाहिँ त्यस्तो कुरा बोल्नु अरे क्या नाम कहाँ जानु बिग्रिन्छ अरे खोपडीमा के छ तिम्रो ओ ससुरा मेरो छोरीले के गर्ने हो अरे क्या नाम मैले के गर्ने हो अरे भाषा जवान चाहिँ त्यस्तो हुन्छ अरे क्या नाम सबैले हात जोड्छ अरे वाह वाह अरे के नाम तपाईँको छोरी त्यस्तो अच्छा हुँदा हुने अरे के नाम मैले फेरि अर्को शादी गर्छु अरे के नाम मैले फेरि अर्को शादी गर्छु बा मेरो मासु खान कान्छी ल्याएको होइन होइन त चाहिँ सुपारी चबाएर अरे के नाम नेपाल कसम होइन बा के कुरा गरेर बाटो अरे अरे क्या नाम बाको छोरी त्यस्तो अच्छा हुँदा हुँदै अरे क्या नाम फेरि म अर्को बिहे गर्छु हवा क्या नाम म अर्को बिहे गर्छु बा फेरि गरेन ल्याए पनि ल्याउनुहोस् भाइ साहब केही फरक छैन मेरो पनि तिन्ती हो अरे तिन्ती तिन्ती एउटा लेते एउटा बेते एउटा भेटाइते अरे अरे के नाम ल्याइते ब्याइते अरे के नाम भेटाइते अरे बा यो अरे क्या नाम ल्याइते भनेको क्या नाम ल्याएको है बा अरे ब्याइते भनेको शादी गरेको होइन बा अरे क्या नाम यो भेटाइते भनेको बा भेटाइते भेटाइते भनेको बाटोमा भेटाएको क्या नाम तर बा तर म चाहिँ एउटा वाइफ वाइफ एउटा अरे क्या नाम बाको 1 लाइफ 3 वाइफ ब्याड जय साहब म ढुक्क भएँ है त जय साहब ल म गएँ सुत्न 1 वाइफ 1 लाइफ 3 वाइफ म गएँ सुत्न है जय साहब अरे बा तपाईँ यहाँ बस्नुहोस् अरे क्या नाम बिस्तारमा सुत्नुहोस् हौ अरे क्या नाम म लजमा जान्छु बा म मेरो पुरानो सापमा गएर सुत्छु म अरे बा लोट है बा अरे क्या नाम लोट है म ठुक्क भएँ है त जय साहब बल्ल बल्ल नेपाल फर्के भनेपछि त्यो लाउरेलाई पनि त एड्स सर्यो होला नि ठिक छ अब म कृष्ण प्रसाद मुरली प्रसाद त्यो लमीलाई तिनैजनालाई म कारवाही गर्नेछु अरे ज्ञानम मेरो भैँस कसले लग्यो अरे म त्यसलाई यो जन्ममा मुलाकात नगरे पनि ज्ञानम
अर्को जन्ममा त म मुलाकात गर्छु हो। अरे अरे डाक्टर साहब, अरे क्या नाम कताबाट हो आज मेरो घरमा? अरे क्या नाम कोही सूरज त उल्टो उदाएको थिएन? अरे डाक्टर साहब, अरे क्या नाम आज म बहुत परेशान थियो। अरे क्या नाम मेरो भाइ छोरा डाक्टर साहब। अरे क्या नाम डाक्टर साहब आउनुभयो, मेरो परेशान सक्छु। अरे डाक्टर साहब म त क्या नाम आज बख्रा गर्छु हौ बख्रा। विश्वासघाती! डाक्टर साहब, क्या नाम तपाईँले मेरो गालामा थप्पड हाल्नुभयो? अरे अरे क्या नाम, अरे के मैले विश्वासघात गरेँ हो तपाईँले? चम्पा तेरो कोठाबाट आधा रातमा किन भाग्यो? साँचो साँचो कुरा भन्न सक्छस्? कस्तो व्यवहार गरिस् तैले उसप्रति भन्न सक्छस्? मैले आश्रयको लागि केही दिन तँलाई जिम्मा लगाएको केटीलाई तैले विश्वासघात गरेको हो कि होइन? विश्वासघात गरेको होइन भन्न सक्छस्? सक्छस्? मैले दारू पिएको सुरुमा भुल गरेँ डाक्टर साहब। माफ हो डाक्टर साहब, माफ हो। तँलाई अब कसैले माफ गर्न सक्दैन। तैले सजाय पाउने भइसकिस् अब, र त्यो सजाय मृत्यु हुनेछ। तर त्यो सजाय त अपराधीले मात्र होइन, मैले मेरो श्रीमतीले, अझ सम्भवतः मेरो श्रीमतीको गर्भमा भएको बालकले सुद्धा पाउने भयो। अरे डाक्टर साहब, अरे क्या नाम मैले गरेको अपराधको सजाय अरे तपाईँहरूलाई किन हो? अरे क्या नाम बरु मेरो ज्यान लिनुहोस्। अरे क्या नाम मेरो छाला काटेर नमक हाल्नुहोस्। अरे डाक्टर साहब, यो बात कहाँ गएर भन्नुपर्छ? अरे क्या नाम म भन्छु। अरे डाक्टर साहब, अरे कहाँ गएर भन्नुपर्छ यो कुरा? अब कहीँ गए पनि केही हुन सक्दैन। चम्पालाई प्राणघातक रोग एड्स लागेको छ। त्यो एड्स तिमीले चम्पाबाट आफूमा सार्यौ। मेरो एक्सिडेन्ट हुँदा मलाई रगत दिएर मलाई सर्यो, अनि मबाट मेरी श्रीमतीमा मेरो एक्सिडेन्ट हुँदा मलाई रगत दिएर मलाई सर्यो, अनि मबाट मेरी श्रीमतीमा लाउ लिनुहोस् छोरी, लिनुहोस् न भने छोरी। हात गोलिसक्यो कि होइन? के हेरेर छोरी लिनुहोस् भने? मेरो हात गन्दा छ। तैँले नानी, म लिन अहिले। आज चाहिँ जैन नानीको खुट्टा सम्मै छोडे हो सुपारी चप्पाएर। आउनुहोस् भित्र जाउँ। ल आउनुहोस् है, भित्र आउनुहोस्। के पिर गर्नु भएको नि? अब छोड्नुहोस् भाइ। मान्छेको कस्तो कस्तो चिज हराउँछ। अब मान्छेको स्वास्नी त हराउँछ। अब जाबो कालो भैँसी हराए त के हो? अर्को गोरो भैँसी ल्याउला सुपारी चप्पाएर। अब कुन चाहिँले काठमाडौँ लगेर मोमोचा बनाएर खाइसक्यो होला। अब के टोलाएर बसेको?
कुरकुरु नखाएर खानुस् न खानुस्। पिर नगर्नुहोस् भाइ साहब। 1-2 दिन यहाँ बस्छु, बरु एकजना तेल घस्ने मान्छे खोज्नुहोस्। ज्वाइँ र ससुरो घाममा बसेर मजाले तेल सेल घसौँ, अनि घर गएर त्यो हराएको भैँसे भन्दा पनि तगडा भैँसे खोजिदिन्छु म सुपारी चपाएर। के सोचिरहनु भएको? निन्द्रा लागेन? निन्द्रै आएन? हामी भेट नभएको पनि धेरै दिन भइसक्यो है। अब सुतौँ, आधा रात भइसक्यो। म टोइलेट गराउँछु। कान्छी तँ सुत्दै गर है। मेजर साहब, ओ मेजर साहब, ओली टोइलेट गए मान्छे कहाँ गएको हो यति बेरसम्म? बा, ए बा यहाँ हेर्नुहोस् न। के हो? हेर्नुहोस् न, तपाईँको ज्वाइँ टोइलेट जान्छु भनेर गए मान्छे 1 घन्टा भइसक्यो, फर्केकै होइन। कहाँ गएको हो? कहाँ जाउँ न, खोज्न जाउँ न, हेर्नुहोस्। आउनुहोस् न छिटो। उहाँ त यहाँ पनि हुनुहुन्न। उहाँ त नि पक्कै पनि भैँसीको पिरले हिँडे हुनुपर्छ बा। होइन, उहाँ पक्कै पनि मलाई तेल घस्ने मान्छे खोज्न जानुभयो होला। ओ ज्वाइँ, ज्वाइँ हो, झट्ट घर फर्कनुहोस्। तेल घस्ने मान्छे भोलि खोजे पनि हुन्छ हो, सुपारी चपाएर। आइहाल्छ नि, ल जाउँ। ज्वाइँ साहब, रातभरि कहाँ जानु भएको? मलाई तेल घस्ने मान्छे खोज्न जानु भएको हो कि भैँसी खोज्न जानु भएको सुपारी चपाएर? त्यहाँ तल्ला घरको पुण्डिपा बिमार सुनेर बोलाएको थियो, अनि रात उतै बित्यो। अनि यो लुगा कसरी भिज्या त? बाटोमा पानी पर्यो होला नि त सुपारी चपाएर। खोइ यहाँ त पानी परेको छैन। यहाँ नपरे के हो त, अन्डो पर्यो होला नि त सुपारी चपाएर। डाक्टर साहब, उनी अहिले प्रेग्नेन्ट छिन्,
अहिले 3 महिना पुग्यो तर एबर्सन गर्नु परिरहेको छ। एबर्सन? किन एबर्सन गर्ने? यदि आमालाई एड्स रोग लागेको छ भने पनि त्यसबाट जन्मिने बच्चाहरूमा 35%लाई मात्र एड्स लाग्ने सम्भावना हुन्छ। त्यसैले डाक्टर साहब एबर्सन नगराउनुहोस्। तर 35% बच्चालाई रोग लाग्न पनि त सक्छ। त्यसैले म रिस्क लिन सक्दिनँ डाक्टर। यो एबर्सन अरू कसैलाई गराउनुहोस्, म पनि रिस्क लिन चाहन्न। कान्छी, तिमीलाई मैले इयरलिङ त हालिदिइहालेँ, अब तिमीलाई के किन्नको इच्छा छ भन भन। एउटा रातो धागो, बुटे चोलो, एउटा ब्लाउज अनि एउटा साडी ल्याइदिन है। हुन्छ हुन्छ। ओहो पुन्टे बा, अहिले कस्तो छ तपाईलाई? मलाई के भएको छ र? कस्तो छ भन्ने? अरे तपाईँ त सिकिस्त बिरामी हुनुहुन्छ भन्नुहुन्थ्यो हाम्रो मेजर साहबले। खाना खाइसकेपछि सधैँ राति राति कुर्न जानुपर्छ भनेर यहाँ आउनुहुन्थ्यो। अझ हिजोदेखि त तँलाई सारिसक्यो भन्नुहुन्थ्यो हाम्रो मेजर साहबले। तर तपाईँ त जस्ताको तस्तै हुनुहुँदो रहेछ पुन्टे बा। मलाई तल झारो अरे? म सिकिस्त बिरामी अरे? तेरो लोग्ने मलाई राति राति कुर्न आउँछ अरे? को तेरो लोग्ने? कहाँको मेजर? कुन गेटको मेजर? कहाँको मेजर? मलाई चिनेकी छस्? म सक्कली मेजर। मलाई तल झारो भन्दा यस्तो खबर लिएर आउने? मैले त भर्खर कान्छी बिहा गरेको 6 महिना भयो। यस कान्छीबाट एउटा गुदमुने छोरो जन्माएर इन्जिनियर बनाउने विचार छ। मलाई तल झार्न त अझै तैँले 45 वर्ष कुर्नुपर्छ। भन्दैन कान्छी? भर्खर बिहा गरेर 6 महिना भएको छैन, मेरो श्रीमानलाई तल झारो भन्ने केही त होस्। तँलाई तेरो लोग्नेलाई साङ्लामा बाँधेर राख, नाम्लामा बाँधेर राख। तेरो लोग्नेले अरू स्वास्नी राख्यो होला अनि राति राति बाहिर जान्छ। तँलाई मेजर नि कान्छी। ए कुरा यस्तो पो रहेछ सुपारी चपाएर? ल छोरी जाउँ भाइ जाउँ। ल सिकिस्त बिरामीसँग कुस्ती खेल्न पठा। तेरा लोग्ने जस्ता 4 जनालाई पछार्छु, बुझिस्? के ठाने कि छस्? धन्दा नमान कान्छी, मलाई केही पनि हुँदैन। परदेशमा यिनको कोठामा टिआई मैले आफ्नै आँखा देखाएको थियो सुपारी चपाएर। अनि बाली मलाई किन नभन्नु भएको त अस्ति न? तपाईँ पनि उस्तै छ। सोद्धा नेपाल कसम होइन भनेर भात खाएको जस्तो किरा खाए। बरु म त्यस्तो नराम्री छु, म त्यस्तो कुरूप छु, त्यस्तो बेमानी गर्नलाई। मलाई बेमानी गर्नुभन्दा फेवा चाल्न हकालेर मर छोरीलाई पोलियो बनाउनु पर्छ भनेर कस्तो मैले तेल खर्च गरेर त आज मेरो छोरीलाई सौदाहरूलाई पोलियो बनाएको छु भोइमा सुपारी चपाएर। यो रेडियो नेपाल हो। अब प्रवीण गिरीबाट समाचार सुन्नुहोस्। अमेरिकाका वरिष्ठ डाक्टर जज मैक्विनले आजको विश्वलाई नै तर्साइरहेको प्राणघातक एड्स रोगको औषधि पत्ता लगाएका छन्। सो समाचार प्रसारमा आएपछि संसारभरि नै खुशीको लहर छाइरहेको छ। यो औषधि अब नेपालको बजारमा पनि सजिलैसँग पाइने कुरा स्वास्थ्य मन्त्रालयको विज्ञप्तिमा जनाइएको छ।
सानो सानो के भयो भन्छु त के भयो हजुरलाई बाबु के भयो सानो यसको औषधि पत्ता लाग्यो रे यसको औषधि पत्ता लाग्यो रे भर्खर रेडियोले भनेको भर्खर रेडियोले भनेको अनि आज यही किन यत्रो भिड गर्नु पर्यो भने जति भए पनि छ औषधि भोलि पछि आए पनि भो फेरि के अरे अन्त पनि जति पनि पसल छ यहाँ मान्छे बिहानदेखि भात खाइकन त्यत्तिकै बसिरहनु परेको छ यहाँ पसिनै पसिना भइसक्यो जुन पसलमा गए पनि यत्तिकै भिड छ साहुजी अनि कहाँ गएर किन्ने एड्सको औषधि किन्ने भिडले त खोइ कुन ठाउँमा हो 2 जना त भिडले किचेरै मरेछ भन्छन् तै तपाईँहरूले त लाइन राख्नु भएको छ हामीलाई त्यति सजिलो भइरहेछ बल बल भेट भएको दिना बल बल भेट भएको दिना बोल्दा पनि बोल्दैन किन माया बैगुनी नभए नहुने माया बैगुनी नभए नहुने ओहो डाक्टर असाध्यै राम्रो नाच्नु भयो नि त नाच्यो ओहो जे होस् डाक्टर तपाईँको नयाँ जीवन पाउनको साह्रै खुसी लाग्यो साह्रै बधाई धेरै बधाई छ थ्याङ्क यू भेरी मच थ्याङ्क यू तर यो औषधि अझ 1-2 वर्ष अगाडि नै पत्ता लागेको भए अझ धेरै मान्छेहरूले बाँच्न पाउने थिए बिचरा के गर्ने अरे क्या नाम दवाई खाने लो अरे क्या नाम मैले त खायो डाक्टर अरे क्या नाम क्या तर्सायो साला बेको भेट्सले किन आएको तिमी यहाँ जाऊ गेट आउट यही बेकुबले गरेर हो सारा बवाल भएको मेरो न राति सुत्न मन लाग्छ न खान मन लाग्छ त्यत्रो मारामार चल्ने मेरो क्लिनिक सबै ठप्प भयो अरे क्या नाम डाक्टर अरे क्या नाम डाक्टर वो गुस्सा किन गर्नुहुन्छ अरे क्या नाम दवाई निस्किहाल्यो अरे क्या नाम दवाई खाइहाल्यो अरे क्या नाम गजब गीत बजिरहेको छ अरे क्या नाम नाच्नु हो नाचौ अरे क्या नाम नाच्नु हो डाक्टर नाचौ के नाच्नु नि तपाईलाई त 100 चोटी कान समातेर उठबस गराउनु पर्छ तपाईलाई त 100 चोटी कान समातेर उठबस गराउनु पर्छ अरे क्या नाम भाबीजी अरे क्या नाम म उठबस त गर्छु भाबीजी तर क्या नाम नाचेर अरे क्या नाम यसरी नाचेर अरे यसरी नाच अरे डाक्टर कति खुसी भइरहेछ अरे डाक्टर नाच्नु हो अरे क्या नाम नाच्नु अरे आउनु हो अरे आउनु त डाक्टर अरे नाच्नु अरे नाच्नु पानी मुनि घुमाउने साटो बैगुनीलाई बोलाउने के खाँचो माया बैगुनी नभए नहुने माया बैगुनी नभए नहुने तिमी गयो तर्केरा तर्केरा तिमी गयो तर्केरा तर्केरा म पनि आउँदिन फर्केरा माया बैगुनी नभए नहुने हो माया अन्तमा यस प्रसारणका प्रमुख समाचार एकपल्ट फेरि सुन्नुहोस्। अहिलेसम्म औषधि पत्ता लगाउन नसकेको संक्रामक एड्स रोग जनचेतनाको कमीले गर्दा विकासोन्मुख देशहरूमा अझ बढी फैलन सक्ने सम्भावना, विश्वमा वातावरण दिनु सट्टा बरु फेवा तालमा आम फालेर मर्न मलाई धोका दिनु सट्टा बरु फेवा तालमा आम फालेर मर्न बरु फेवा तालमा आम फालेर मर फेवा तालमा आम फालेर मर बरु फेवा तालमा आम फालेर मर मर मर
भन्छन् सबले मानिस मर्छन् आफ्नै कर्म गतिले गोलीले नमर्ने मान्छे मर्छ आफ्नै गल्तीले रातो रगतलाई कालो बनाउने कसको हो यो अपराध। मैले यस तालमा आम फालेर आत्महत्या गरेँ। यो चिठी र लुगा सिमले गाउँमा मेजरनी कान्छीलाई पुर्याइदिनु होला। मेजर कान्छो, सिमले गाउँको। कोही आएन कि हजुरले बेकारमा यसरी बर्थडे मनाउन खोज्नु भएको। मैले कहिले यसरी बर्थडे मनाएकै छैन। सानो, अब हामीले धेरैवटा बर्थडे मनाउन पाउँदैनौँ सानो। त्यसैले अब हामी धेरै निराश भएर नबसौँ सानो। कम अन, हाँसौँ, खेलौँ, रमाऊ। सानो, अब मेरो बर्थडे पनि यसरी मनाउनु पर्छ है सानो, है? मनाउने है सानो। तर खै के मनाउनु? हामीले यसरी बोलाउँदा पनि कोही आएन। हो, कोई आए आउन, ना आए ना आउन। Let them not come. सानो, कोही नआएर के हो? तिमी छौ, म छु, हामी दुईजना त छौँ नि यहाँ, होइन? आऊ सानो, तिमी क्यान्डल फुक, म ताली बजाउँछु। फुक सानो, फुक, क्यान्डल फुक तिमी, फुक। कम अन, फुक न। फुक न सानो, सबै फुक न। Happy birthday to you. Happy birthday to you. Happy birthday to my darling. Happy birthday to you.
जे होस् कोही त आयो नि सानो, कोही त आयो नि, को आयो? को तपाईँ? मैले त चिने नै हालेँ। म मेजर कान्छाको श्रीमती हजुर। मेजर कान्छाको श्रीमती? भित्र आउनुहोस्। बस्नुहोस्। मलाई दुःख लाग्यो भाउजू, बिरामी भएको थाहा पाएको भए हेर्न आउनुहुन्थ्यो। हामीलाई मात्रै कहाँ थाहा दियो र बिहे बारीले। फेवातालमा बालेर यो चिट्ठी प्यारी कान्छी, तैँले बेसकन पत्याउँदा पनि मैले तथ्य कुरो खोल्न सकिनँ। मैले जीवनमा एक बार पशु भएर गल्ती गर्न पुगेँ र मलाई प्राणघातक एड्स रोग लाग्न पुग्यो कान्छी। मेरो गल्तीले त्यो रोग मलाई मात्र लागेन, वसन्त डाक्टर साहब र उहाँको परिवारलाई समेत मैले यो रोग सार्दै कान्छी। तँलाई पनि यो रोग सर्ला भनेर म सधैँ तसँग पर गरेर हिँड्न थालेँ। हमारे कसम कान्छी, मलाई तेरो साह्रै ठुलो माया लाग्छ। हेर, दान धर्म पुण्य गरेर मेरो आत्माले शान्ति पाउँदैन। तैँले वसन्त डाक्टर साहबको बाँचुन्जेलसम्म स्याहार सुसार गरिदिनु, त्यसमै मेरो आत्माले शान्ति पाउँछ कान्छी। तँलाई सदा माया गर्ने तेरो कसम, मेजर कान्छा। हजुर, म दिनको एकपल्ट यहाँ आउने गर्छु। परेको बेलामा यही पनि बस्छु। हजुरले जे परे पनि मलाई भनी बक्सियोस् है। म अहिले बिदा हुन्छु हजुर।
प्रयासजी ओ डाक्टर नमस्कार। यो मेरो छोरा अहिले 8 महिना पुग्यो। यसको रगतमा एड्स भाइरस छ छैन एकपल्ट चेक गर्नु पर्यो। एकपल्ट रगत जाँच दिनुहोस् न। भइहाल्छ नि डाक्टर साहब। डाक्टर साहब एकछिन बस्नुहोस् न, म आइहालेँ। यो एड पेसेन्टको लास यही हो? उसको प्रेसको लागि चाहिँ फोटो खिच्नु खोलिदिनुहोस् त। झर्दैनन् अब आँसुहरू यी दुई आँखाबाट, झर्दैनन् अब आँसुहरू यी दुई आँखाबाट। दुल्ही बनाई जब लान्छ कसैले घरको सट्टा घाटा, नमस्कार डाक्टर। नमस्कार। रिपोर्ट तयार हो? कङ्ग्रेचुलेसन डाक्टर। तपाईँको बच्चाको रगतमा अहिलेसम्म एड्सको भाइरस देखिएन छ। तपाईँको बच्चा स्वस्थ छ। हो, थ्याङ्क यू भेरी मच। थ्याङ्क यू, थ्याङ्क यू। भाउजू, यो छोरा तपाईँकै हो। पछ्याउनलाई पनि मलाई भन्दा बढी तपाईँलाई नै पछ्याउँछ। हाम्रो जीवनको त
केही ठेगानै छैन। भाउजू आउनुहोस् न, बस्नुहोस् यहाँ। ल ल कहाँ तल बसेको, यहाँ बस्नुहोस् न, आउनुहोस् त, सजिलोसँग बस्नु पर्छ। तपाईँ यो बाबुको आमा, तपाईँ आमा। मलाई आन्टी भन्न सिकाउनुहोस् है। अनि उहाँलाई अङ्कल भन्न सिकाउनुहोस्। सिकाउनुहोस् है, किनभने अब हामी रहँदैनौँ। यसले हामी नरहे पनि हाम्रो कमी महसुस नगरोस्। मेरो एउटा छोरी थिइन्, अब अर्को छोरा भयो। हजुरहरूलाई केही पनि हुँदैन, भगवानले रक्षा गर्छ। हजुरहरूलाई भगवानले रक्षा गर्छ, केही पनि हुँदैन हजुरहरूलाई। बाबा सानो सानो के सोचिरहेकी? मैले आज राति देखेको सपनाको बारेमा सोचिरहेकी छु। कस्तो सपना? हामी त निरोगी रहेछौँ रे, हामीलाई कुनै रोग लागेकै रहेनछ। हाम्रो छोरो पनि ठुलो भइसकेछ। छोराले स्कुल जान्न भनेर हामीलाई ठग्न खोज्दै थियो। मैले थप्पड हिर्काउँथेँ। मैले सपनामा पनि माया गर्न सकिनँ। कम से कम सपनामा त मैले माया गर्नु पर्थ्यो। तिमी आजकल धेरै सोच्दै गर्छौ सानो। दिनभरि जे सोचिन्छ त्यही सपना भएर आउँछ। बरु तिमी राम्रो सोच्दै गर न, राम्रै सपना देखिन्छ। मेजर कान्छीले आफ्नो छोरीलाई भन्दा हाम्रो छोरालाई धेरै माया गरेको देख्छु म सधैँ। हामीलाई अब उसको केही पीर छैन। छोरो जिम्मा लगाइहाल्यो, बरु कतै तीर्थ घुम्न जाउँ कि जस्तो लागिरहेछ मलाई। के विचार छ तिम्रो? तपाईँ त धर्ममा भन्दा कर्ममा बढी विश्वास गर्ने मान्छे, फेरि आज कसरी तीर्थ जाने कुरा गर्दै हुनुहुन्छ? जति नै कट्टर देउतै नमान्ने मान्छेले पनि त ठुलो आपत पर्दा भगवान सम्झिन्छ नै। आखिरमा त्यसरी नास्तिकै पनि त थिएन नि। बरु तीर्थ जाने खर्चबाट ठाउँ ठाउँमा गएर मानिसहरूलाई एड्सबाट सतर्क गर्न पर्चा पोस्टर बाँडौँ न। अनेकौँ लोभमा परेर विदेशी वेश्यालयमा बेचिने नेपाली चेलीहरूको सङ्ख्यामा कमी आओस्। अनि डाक्टर साहब, हामी जस्तो रोग बोकेर हिँड्ने मानिसको सङ्ख्यामा पनि कमी आओस्।
राम्रोसँग बस्नुहोस् है। 2-4 महिनामा हामी फर्कन्छौँ। पैसा चाहियो भने ब्याङ्कबाट झिक्नुहोस्। सकभर हामी फोन गर्छौँ, नभए नै चिठी लेख्छौँ। हस्, हजुरले केही चिन्ता लिनु पर्दैन। घरको बच्चाको म छु हजुर। उसमाथि झन् बा आएर बस्दिनु भएको छ। हजुरले केही चिन्ता लिनु पर्दैन घरको। बस्ने होइन त गाडीमा? जाउँ है त। हस्, बिस्तारै सवारी होस्। उसै त बिरामी मान्छे, झन् आफै मोटर हाँक्न लाग्नु भएको छ। ठिक छ, बिस्तारै जानुहोस्। ठिक छ, केही छैन। यो रोगले असर नगरुन्जेल जे काम पनि गर्न सके। अझै 2-3 वर्ष त केही हुँदैन होला नि हामीलाई। बस्नुहोस् है त। आऊ सानो। जाड है। सानो, ऊ त्यो मान्छेलाई हेर त, मलाई कतै देखि जस्तो लागिरहेको छ। कस्तो अचम्म, मेजर कान्छा होइन? मेजर कान्छा! ओ मेजर कान्छा! कुरा त सुन। मेजर कान्छा, ओ मेजर कान्छा! डाक्टर साहब, बिस्तारै दौडिनुहोस्, चिप्लो छ। मेजर दाइ पक्रिनुहोस् न। मेजर कान्छा, ओ मेजर कान्छा! मेजर दाइ पक्रिनुहोस् न। मेजर दाइ पक्रिनुहोस् न, मेजर दाइ। ओ मेजर कान्छा, कुरा त सुन। मेजर कान्छा, तिमी त मरिसक्यौ होइन र? हो डाक्टर साहब, म सबको नजरमा मरिसकेँ। के नाम, म आफ्नै नजरमा पनि मरिसकेँ। त्यसैले मैले आत्महत्या गर्ने प्रयास गरेँ डाक्टर साहब। मेरै कारणले गर्दा तपाईँहरूलाई यो रोग सर्यो। मेरो आइमाईलाई सर्ला, मेरो नानीलाई सर्ला। मेजर दाइ, तिमी किन घर छोडेर पाएको यसरी? छुँदैमा एड्स छ र कहीँ? हेर,
तिमी जस्तै रोगी हामी पनि त छौँ। संसारमा लाखौँ एड्स रोगीहरू छन्। तिनीहरू सब औषधि पत्ता लाग्छ भन्ने एउटै आश लिएर बाँचिरहेका छन्। आखिर पत्ता लाग्नु पनि त सक्छ। आज विश्वका सारा डाक्टर, साइन्टिस्ट, विद्वानहरू यही औषधिको खोज कार्यमा लागिरहेका छन्। भोलि नै औषधि पत्ता लाग्न सक्छ, आजै पत्ता लाग्न सक्छ। मेजर कान्छा, हामीले निराशा होइन आशावादी भएर बाँच्नुपर्छ। हो मेजर दाइ, हामीले आशावादी हुनै पर्छ। जाउँ, घर जाउँ। तपाईँलाई देखेर भाउजू कति खुसी हुनुहुन्छ। हामी सँगै बसौँला। अब यो संसारमा जति बाँच्नु छ हाँसी खेली बाँचौँला। जाउँ दाइ, जाउँ। सजिलै मर्ने मान्छे हेर बाँच्नु यहाँ कति गाह्रो। सजिलै मर्ने मान्छे हेर बाँच्नु यहाँ कति गाह्रो। एउटा पाइला उजेलो टेक्छ, अर्को पाइला लिएर। तिम्रै मात्रै ऐन साथी, मेरो पनि घाउ आलो। मनको ज्योति बाली राख, कहिले त होला उजेलो। रातो रगतलाई कालो बनाउने कसको हो यो अपराध। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।